दर्शक बिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौ राप्ती दर्पण टेलिभिजन को चिनारी कार्यक्रममा छौ हामी आइपुगेका छौ घोराई उपमहानगरपालिका वडा नम्बर 13 मा र अहिले हाम्रो माझमा हुनुहुन्छ यस वडाका वडा सचिव रणवीर बुडा सर सरलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद सर यो कोभिड 19 ले सबै क्षेत्रहरु प्रभावित पारिरहेको अवस्था छ यस्तो अवस्थामा कोभिड लाइन मध्यनजर गर्दै मापदण्डहरु पालना गर्दै तपाई त्यसै गरेर तपाईहरुको वडा कार्यालय र जनप्रतिनिधिहरु केमा व्यस्त हुनुहुन्छ तपाई विशेष गरेर अब यो विश्वको महामारी कोभिड 19 बाट अब घोराई उपमहानगरपालिका त्यसमा पनि हाम्रो वडा अछुत रहने कुरै भएन र यो दोस्रो भेरिएन्टले पहिलो भेरिएन्टमा मान्छेहरू बित्थे टाढा टाढा खबर मात्र सुनिन्थ्यो दोस्रो भेरिएन्ट आइसकेपछि हाम्रा आफन्त नजिक नजिकका आफन्तजनहरू घोडा कार्यालय नजिकका त्यसपछि हाम्रा आफन्तहरू बितिरहेपछि निकै सन्तास उत्पन्न भयो र दोस्रो चरणमा जनप्रतिनिधि कर्मचारी लगायत सर्वसाधारण जनताले पनि अलि बढी संवेदनशील भई महसुस गरे यो रहछ यसले के गर्दो रहछ यो भइरहेको छ यसलाई सामान्य रूपमा लिनु हुँदैन यसलाई रुगाखोकी रूपमा लिनु हुँदैन भनेर सेवाग्राहीहरू पनि स्वास्थ्य मापदण्डका उपायहरू अपनाउनु भयो र केही समय लगभग दुई हप्ता जति हामी घोराई उपमहानगरपालिकाको निर्देशन बमोजिम कार्यालय बन्द भयो त्यस पछाडि स्वास्थ्यका मापदण्डहरू अपनाएर मास्क सेनिटाइजर त्यसपछि सामाजिक दूरी जस्ता कुराहरू अपनाएर पालै पालोसँग अत्यावश्यक सेवा प्रवाहहरू सुरु गऱ्यौँ र बिस्तारै यो क्रम कम हुँदै गयो र लकडाउनको क्रम निषेधाज्ञाको क्रम पनि बढ्दै गयो त्यसैले गर्दा चेन ब्रेक भएको अवस्था पनि हो र नर्मल सिचुएसनमा आइ नसक्दा नसक्दै पनि आर्थिक मसान्त आइसकेको अवस्था कतिपय योजनाहरू सम्पन्न भइसकेको र भुक्तानी पाउन बाँकी रहेका कतिपय योजनाहरूको निम्ति निर्माण सामग्रीहरू निर्माण स्थलमा पुगिसकेको अवस्था एक प्रकारको लगानी भइसकेको अवस्थामा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर उपवटा समिति र ठेकेदारहरूले काम गरिसकेको अवस्थामा उहाँहरूको मुख्य कुरा भुक्तानीको लागि सिफारिस गर्नुपर्ने अनुगमन गर्नुपर्ने जस्ता नियमित प्रकृतिका कामहरू हामी सम्पन्न गऱ्यौँ र हाम्रो आर्थिक वर्ष 2477-78 पनि समाप्त भइसकेको छ र त्यसको समीक्षा पनि सम्पन्न भयो र लगतै अहिले चाहिँ योजना निर्माणका कामहरू बाहेक नयाँ आर्थिक वर्षमा हामीहरूले हामीलाई प्राप्त भएको बजेट सिलिपभित्र रहेर वडाले आफ्ना योजनाहरू नगरसभामा पेस गऱ्यौँ र नगरसभाबाट पारित भएको छ पारित भइसकेको अवस्था छ हामीलाई अझै पनि योजना पुस्तिका प्राप्त भएको छैन प्राप्त भइसकेपछि यसले हाम्रा योजनाहरू के हुन् अब कसरी सुरु गर्ने भन्ने कुरा सुरु होला त्योभन्दा अगाडि अहिलेको हालसो स्थितिमा हामी नियमित प्रशासनिक कामकाजहरू प्रभाव गरिरहेको सम्बन्धित सेवा प्रभाव गरिरहेको अवस्था छ त्यसै गरी सचिवजी अब गएको आर्थिक वर्ष 2017-78 यस वडाले गरेका राम्रा कामहरू उपलब्धिमूलक कामहरू विभिन्न क्षेत्रमा के भए कस्ता भए भनिदिनुहोस् न योभन्दा अगाडिको आर्थिक वर्षमा जस्तै गत आर्थिक वर्ष 77-78 पनि कोभिड 19 महामारीले गर्दा हाम्रा सोचे जस्तै तालिम गोष्ठीको कार्यक्रम हुन सकेनन् तथापि भौतिक पूर्वाधारका कार्यक्रमहरू सम्पन्न भए जसमा तपाईँको बाटो ग्राभल त्यसपछि बाटो कालोपत्रे खानेपानीका योजनाहरू लगायतका भौतिक पूर्वाधारतर्फका अधिकांश योजना 95% भन्दा बढी योजनाहरू चाहिँ सम्पन्न भएको अवस्था हो
सर अब यो आर्थिक वर्षमा विशेष यो क्षेत्रलाई यस क्षेत्रलाई विशेष प्राथमिकता दिइन्छ भन्ने त के रयल राज्य होला नि त हजुरको के तपाईहरुको वडाको सोच हजुर के केमा विशेष प्राथमिकता दिने कुन क्षेत्रलाई बढी प्राथमिकता दिने भन्ने सोच छ विशेष गरेर हाम्रा जनप्रतिनिधि निर्वाचन भएको पनि 4 वर्ष पूरा भएर अन्तिम आर्थिक वर्षमा लागिरहेको छ र जनप्रतिनिधिहरु बीच भएको सल्लाह भन्जिम 5 वर्षहरुमा हामी के गर्यौं कसो गर्यौं त्यो समस्याको विषय रह्यो तै पनि हामीले गर्नै पर्ने अधुरा रहेका कामहरु जुन सम्पन्न गरेर भोलि के गर्यो त यसको 5 वर्ष कार्यकालमा भनेर देखाउन लायकका के कामहरु गरौं भन्ने सहमति अनुसार अधुरा रहेका यो बाध्यता पनि हो हामी कुनै पनि काम अधुरा नगरेर सम्पन्न गर्ने भन्छौं तर बजेट अभावका कारणले गर्दा सबै कुरा सम्पन्न हुँदैनन् त्यसैले कर्मागत रूपमा र सबै क्षेत्रलाई हेर्नु पर्ने भावनाले थोरै थोरै बजेटहरू एलोकेट गरेर हाम्रा के योजनाहरू जस्तै बाटो कालोपत्र गर्ने बाटो ग्राभल गर्ने र केही सामुदायिक भवनहरू निर्माण गर्ने कामहरू भइरहेकै हुन् यो बाटो अगाडि पनि र उहाँहरूको सल्लाह भन्छौं यो वर्ष ती अधुरा भएका भवनहरू सम्पन्न गर्ने भवनहरू लगायत ती निर्माण जसलाई हामीले न्यूनता दियौ र सामरिक दृष्टिकोणले पनि ती गर्नै पर्ने भयो र भोलि आउनेले त्यसलाई न्यूनता दिन्छ या दिदैन भन्ने कुराको भर्को कुरा निकालिहाल्नु भयो सर जी यो तपाईहरुको आफ्नो निजी भवन त वडाको हैन नि हैन यो वडाको हैन हामी भाडामा बसिरहेका छौ यो भाडामा पछिल्लो चरणमा देशमा संहिता लागू भइसकेपछि भएको स्थानीय तह को वडा अन्तर्गत हामी चाहिँ न्यूनता 4 वर्ष देखि अब यो 4 वर्षमा लागिरहेछ लागिरहेछ न्यूनता हामी भाडामै छौ र हाम्रो लागि भनेर यो वडा कार्यालय भवनको निम्ति नगरपालिकाबाट तेन्दर स्वीकृत भइसकेको छ तपाईको ब्रा क्षेत्रमा मावि सिवार बनगाउँ नजिकै भवन बनाउने भन्ने कुरा छ र यसको लागि हामी पनि गएर ठेकेदार र त्यो निर्माण कम्पनीसँग सम्बन्धित व्यक्तिहरूसँग गएर त्यहाँको भौगोलिक अवस्था कति भइसकेको छ र छिट्टै सुरु हुन्छ भन्ने कुरा जानकारी आछ सर तपाईहरुको वडामा विशेष धार्मिक पर्यटक स्थलहरू कहाँ कहाँ रहेका छन् मुख्य मुख्य र उनीहरुको सम्वर्धन प्रवर्धन र उनीहरुको प्रचार प्रसारका लागि भएका प्रयासहरू के हुन् धन्यवाद सर राम्रो कुरा उठाउनु भयो हाम्रो वडामा रहेका धार्मिक तथा पर्यटक स्थलहरुमा बारकुनी दह त्यसपछि ज्यामिरे दह लगायतका ठाउँहरू मुख्य गरी यो दुईवटा हुन् अब यसको सन्दर्भमा यी क्षेत्रहरूको विकासको निम्ति बृहत योजना यो तपाईको बारकुनी दहको बृहत योजनाको निम्ति तपाईको केन्द्रबाट र प्रदेशबाट बजेट स्वीकृत भएर यतै मात्रामा बजेट स्वीकृत भएर त्यसको डीपीआर पनि सम्पन्न भइसकेको छ र प्रदेशबाट पनि तपाईको बाल उद्यान केन्द्र निर्माण भइसकेको छ र ज्यामिरे दहको सन्दर्भमा यो बारकुनी दह हुँदै ज्यामिरे दह जाने मा पनि तपाईको रेलिङहरू स्टेप बाटोहरू सिडीहरू बनाउने काम चाहिँ सम्पन्न भएको छ तथापि त्यो उ छैन पर्याप्त छैन र हाम्रो बजेट वडामा आउने बजेटले त्यसलाई सम्बोधन गर्ने गर्न नसकिने कुरा भयो अब हाम्रो तर्फमा भनेको तपाईको सहजीकरण गर्ने अनि त्यसपछि ठाउँ ठाउँमा भन्सुन गरेर बजेट चाहिँ यस्तो गर्नु पर्यो भने प्रचार प्रसार गरेर उहाँहरूलाई सहजीकरण गरेर बजेटहरू एलोकेट गर्ने काम मात्र हुन्छ र प्रचार जहाँसम्म प्रचार प्रसारको कुरो छ यो वडा स्तर तपाईको नगरपालिका स्तर र जिल्ला स्तरबाट विभिन्न समितिहरू छन् समिति अन्तर्गत पनि भइरहेको अवस्था हो र वडाले पनि यसमा ठाउँहरू यस्ता यस्ता छन् भन्ने कुराहरू गरेर अब नगरपालिकामा यस सम्बन्धी ब्रोसरहरू प्रकाशन हुँदा यी कुराहरू पनि छुटाउने हुने कुराहरू हामीसँग यस्ता कुराहरू छन् भने नियमित रूपमा तपाईँको तथ्याङ्कहरू पठाइरहेको अवस्था छ सर तपाईँहरूको वडाले सुरक्षाको दृष्टिकोणले अलि संवेदनशील वडा पनि हो भन्ने कुरा सुन्छौँ बजार नजिकको वडा पनि अब सुरक्षा चुनौती पनि एकातिर होला अब तपाईहरुको सहकार्य समन्वयहरु सहयोग आदान प्रदान पुलिस प्रशासन सँग के गर्दो छ र आफ्नो वडालाई सुरक्षित गराउनका लागि के कस्ता प्रयासहरु भएका छन् धन्यवाद सर यहाँले अत्यन्तै समस्यामय कुरा उठाउनु भयो म
Dora bani ko thakkai shahari kshetra pani bhayeko, gramin kshetra pani bhayeko, shaharonmukh kshetra ho, adhikansh bhagharu chai tapaiko gramin kshetra bhayeka, ra thorai bhagharu jo shaharonmukh rahekaत्यसैले गर्दा शहरमा हुने गतिविधिहरु जस्तै अपराधिक गतिविधिहरु लगभग चोरी डकैती जस्ता क्रियाकलापहरु गरेर लुक्न गुन विशेष तर्फको निम्ति प्रयोग गरेको अवस्था छ र अर्को कुरा लगभग कर्ताहरु भन्नु न यसका अमूल्यहरुको लागि यो चाहिँ हटस्पटको रूपमा रहेको छ ठाउँ हो त्यसको रूपमा चर्चित छ र यति हुँदाहुँदै पनि हामी आफ्नो तर्फबाट वडा कार्यालयका जनप्रतिनिधिहरु विशेष गरेर कर्मचारीहरु भनेको जनप्रतिनिधि हामीहरु अब त नियमित प्रशासनिक कामकाजमै संलग्न हुने बढी समय हाम्रो त्यतातिर जाने र थोरै समय बचेको समय हामीहरु आफ्ना व्यक्तिगत घरैसी कामकाजमा संलग्न हुने भावनाले जनप्रतिनिधिको विशेष पहलमा तपाईको जिल्ला प्रहरी कार्यालय वडा प्रहरी कार्यालय र प्रहरीबित बसपार्कसँग आवश्यक समन्वय गरी गस्तीहरु गर्ने त्यसपछि तपाईहरुका टोलहरुमा सडक बत्तीहरुको व्यवस्थापन गर्ने र प्रत्येक वर्ष तपाईका तालिम गस्तीका कार्यक्रमहरु सचेतनामूलक तालिम गस्तीका कार्यक्रमहरु सञ्चालन गर्ने काम चाहिँ ओराली गरिरहेको छ सर सरसफाईको कुरा पनि अब महत्त्वपूर्ण कुरो हो सर हैन अब सरसफाईका लागि ओडाले गरेका कामहरु अथवा प्रयासहरु के हुन् सर राम्रो कुरा उठाउनु भयो अब तपाईको ठ्याक्कै हाम्रो 14 र 15 नम्बर शहरी क्षेत्र भए हुनाले त्यहाँ अनिवार्य रूपमा नगरपालिकाले त्यहाँको फोहोर उठाउने काम गर्छ र यहाँका धेरै ठाउँहरुमा फोहोर उठाउने कामहरु भइराको छैन यहाँका जनताहरुले आफ्नो परम्परागत रूपमा रहेको प्र्याक्टिस अभ्यासहरु अन्तर्गत नै त्यसलाई जलाउने खाल्डोमा गरे गर्ने काम भइरा हुनाले अब यसका पनि विस्तार कमर्स कर्म सुरुवात भइराको छ तपाईका नगरोन्मुख क्षेत्रहरुमा नगरपालिकाले फोहोर उठाउने र तपाईको भक्करै मात्रै पनि बारकुनी दहमा पिकनिक लगायतका क्रियाकलापहरु सञ्चालन हुने भएकाले त्यहाँबाट उत्सर्जन हुने फोहोर मैलाहरु लाई तपाईहरुले उत्सर्जन गरेता पनि त्यसलाई चाहिँ त्यो प्याकेजिङ गरेर राखदिनु होला भनेर नगरपालिकालाई अनुरोध गरेर प्रत्येक हप्ता हप्ताको दुई दिन नगरपालिकाले गाडी पठाएर त्यो फोहोर चाहिँ उठाएर लाने गरेको छ र अरु टोल विकास संस्थाहरुबाट पनि हाम्रा फोहोर बढी भयो हामीसँग ठाउँ एटेस्ट भएन हामीसँग उत्सर्जन बढी भयो ठाउँ एटेस्ट भएन त्यसैले यो लैदिनु पर्यो भनेर नियमित रूपमा निवेदनहरु दर्ता हुने क्रम जारी छ र त्यसको निम्ति हामी नगरपालिकामा यो फोर्मेले उठाउने गाडीको व्यवस्था गर्दिनु कुन निम्ति सिफारिस गरेको अवस्था छ सर अब यहाँ भनिन्छ नि जनप्रतिनिधि त्यसै गरेर कर्मचारीहरुको सम्बन्धका कुराहरु धेरै राम्रो प्रकार हुनु पर्छ त्यसै गरेर जनप्रतिनिधिहरुको अधिकार के कर्मचारीहरुको अधिकार के काम के भन्ने कुराहरु पनि सबैलाई छर्लङ्ग हुनु पर्छ आफ्ना अधिकारहरु भन्ने कुराहरु पनि छ नि सर कस्तो छ हाम्रो वडा कार्यालयमा स्वाभाविक हो सैद्धान्तिक रूपमा नीति निर्माण जनप्रतिनिधिले गर्छन् र नीति निर्माण बनिसकेपछि त्यसको कार्यान्वयन गर्ने जिम्मा चाहिँ प्रशासन यन्त्र कर्मचारी तन्त्रमा आउँछ र त्यही अन्तर्गत हामी छौँ र तपाईँले भने जस्तै धेरै ठाउँहरूमा छन् अब कर्मचारी र जनप्रतिनिधिहरू बिच भएका बेमेलले गर्दा सोचे जस्तो कार्यक्रमहरू सम्पन्न भएकाहरू प्रकाशहरूमा आइरहन्छन् स्वाभाविकै हो तर यस वडाको सन्दर्भमा कुरा गर्दा म यो आएको दुई वर्ष भयो म योभन्दा अगाडि रोल्पा जिल्ला स्थित सुनिरफिर्दी गाउँपालिका अन्तर्गत कार्यरत थिएँ समायोजनको क्रममा म घोराइपुर महानगरपालिका अन्तर्गत समायोजन भएर यहाँ आएँ योभन्दा अगाडि कार्यरत भएका सबै साथीहरू लोकल हुन्छ म बाहेक लोकल भएको कारणले गर्दा अलि उहाँहरूकोमा धेरै कुरा भनिरहनु पर्दैन किनभने उहाँहरू भनेको छिमेकी हो अब कसोको के कसो भन्ने कुरा राजनीति आस्था र आबद्धका कुराहरू आफ्नो ठाउँमा होलान् त्यसको प्रत्यक्ष रूपमा कार्य सम्पादनमा असर परेको छैन र म आइसकेपछि पनि अब मलाई पनि त्यस्तो अप्ठ्यारो केही महसुस भएन उहाँहरूले सोच्नुपर्ने ऐन नियमका कुराहरू मसँग सोध्नुहुन्छ कसरी गर्ने के गर्ने भन्ने कुरा भइरहेछ र जहाँसम्म गर्न नमिल्ने कुरा यसै कारणले गर्दा गर्न नमिल्दा किनभने भयो अब गरिसक्यो भने यसको परिणाम यो हुनसक्छ भन्ने सचेत गराउने यसका जानकारी गर्ने काम
मवाता पनि भइरहेको छ र यहाँ एकदम प्रगाढ सम्बन्ध छ जनप्रतिनिधि र कर्मचारी बीच सम्बन्ध राम्रो छ त्यहीको परिणाम पनि हामीले आफूलाई सुम्पिएका काम कर्तव्यहरु राम्ररी गरेका छौ जस्तो मलाई लाग्छ सर अब कोरोना भाइरसबाट बच्ने मुख्य उपाय भनेको खोप भनेर भनिरहेको अवस्था छ सबैले अब देशव्यापी रूपमा खोप अभियान सञ्चालन पनि भइराछ तपाईहरुको वडामा कति चरण खोप चाहिँ सञ्चालन भइसक्यो र अब कहिले सम्म सबै वडावासीहरुले खोप पाउनुहुन्छ जस्तो लाग्छ हजुर धन्यवाद सर अब विश्व नै यो कोभिड-19 महामारीबाट थिलो-थिलो परेको अवस्था छ स्वाभाविकै हो र खोप नै यसको अन्तिम हो अब रामबाण नै हो भन्ने कुरा भनिरहेको अवस्थामा हाम्रो वडामा पनि तपाईको अहिले सम्म पाँच चरण पहिला दुई चरण सुरुमा त्यसपछि बाकी रहेका तीन चरण गरेर पाँच चरणका खोपहरु खोप लगाउने कार्यक्रम सम्पन्न भएका छन् अब ठ्याक्कै यति जनसंख्याले खोप पाए भन्ने डाटा त मसँग छैन तै पनि पाउन पर्ने जति हाम्रा जनता उमेर समूहका र त्यसपछि त खोप लगाउँदा विशेष प्राथमिकता कुन कुन क्षेत्रका व्यक्तित्वहरूलाई दिइयो सर अब खोप लगाउँदा तपाईको हामीलाई उपलब्ध भएको हैन निर्देशन अनुसार नै पहिला चाहिँ उमेर समूह 65 वर्ष माथिका त्यसपछि 55 वर्ष माथिका लगायत अनि तपाईका फ्रन्ट लाइनमा खटेर काम गर्नुपर्ने शिक्षक हैन कर्मचारीहरु शिक्षक कर्मचारीहरु लगायत विदेश जानु हुने जुन चाहिँ भिसा आइसकेको छ खोप लगाउन नलगाएको कारण विदेश जान पाउनु भएको छैन उहाँहरुलाई दिने काम भयो सर धेरै वडाहरुमा हामीले के देख्छौं भने यो उपभोक्ता समिति गठन गर्दा होस् अथवा टोल विकास संस्था गठन गर्दा होस् ती मार्फत भइरहेका विकास निर्माणका काममा अनियमितताहरु अलि भ्रष्टाचार हुन्छन् भन्ने कुरा सुनेका छौं सर तपाईहरु कतिको चनाखो हुनुहुन्छ अब हाम्रा अधिकांश कामहरुको बजेट चाहिँ एकदम थोरै हुने र त्यो उपभोक्ता समितिबाट नै सम्पन्न हुने हुँदा कतिपय ठाउँहरुमा यो सुनिनु अस्वाभाविक होइन किनभने यसको सुरुवात उपभोक्ता समिति गठन गर्ने समय देखि नै सुरु हुने हुनाले उपभोक्ता समिति गठन गर्दा आफ्ना आफन्तहरु आफ्ना फेभरका मान्छेहरु आफ्ना नातागोताहरुलाई लिएर जब उपभोक्ता समिति गठन गरिन्छ त्यसमा त्यो हुनु स्वाभाविकै हो तर हाम्रो सन्दर्भमा उपभोक्ता समितिमा पनि यस्ता अनियमित गठनकै क्रममा अनियमितता भयो र त्यसपछि कार्यक्रम या योजनाहरु कार्यान्वयन गर्ने क्रममा त्यो परिणाम अनुसार त्यो गुणस्तर अनुसार सम्पन्न भएन भन्ने गुनासो चाहिँ आएको छैन र हामी चाहिँ के गर्छौं भने प्रत्येक वडा समिति गठनको गठन गर्दा नै यो प्रावधान पनि छ सबैमा छैन त भन्न खोजेको होइन निर्वाचित जनप्रतिनिधिको अनिवार्य उपस्थितिमा गठन गरिन्छ र गठन गर्दा अब उपवडा समिति गठन कार्यविधि अन्तर्गतै कति प्रतिशत महिला अनि त्यसपछि बाकी अनि तपाईको मुख्य की पोस्टहरुमा कुन कुन राख्ने के गर्ने भन्ने कुराहरु रहने हुँदा त्यो फर्मेसनको क्रममा हुने हो र निर्माण भइसकेपछि कार्य निर्माणको क्रममा अनुगमनका कुराहरु हुन्छन् त्यसपछि सम्पन्न भइसकेपछि पनि यसका क्वालिटी र क्वान्टिटीको रूपमा लिएर कुनै पनि कम्प्रोमाइज गरेको हाम्रा प्राधिकहरुमा विशेष गरेर प्राविधिक समानता हुने हैन प्राधिक को समानता रहेको र क्वालिटीका कामहरु नभएको कम काम भएको र बढी काम कम भएको र भुक्तानी बढी भएको भन्ने गुनासोहरु भने कतै नभएको हुनाले हामी आफ्नो क्षेत्रबाट काम भएको हो होइन यकिन गरेर मात्र सिफारिस गर्ने हुनाले हामी चाहिँ सजग छौं सर सर कृषि प्रधान देश हाम्रो नेपाल अब दाङ जिल्ला छन् उर्वर भूमि पनि मानिन्छ कृषिको लागि अब कृषिलाई भनेर अब के कस्ता कार्यक्रमहरु अगाडि बढाउनु भयो विगतमा के कस्ता कामहरु भए भनिदिनुस् न सर स्वाभाविकै हो नेपाल कृषि प्रधान देश हो तपाईको धेरै जसो हाम्रा जनताहरु यसमा संलग्न छन् यसको कुल राष्ट्र उत्पादनमा योगदान थुलो छ र यसमा यो कृषि प्रधान देश नेपाल त्यसमा दाङ जिल्ला
मा कृषि प्रति हाम्रा क्रियाकलापहरु अब त्यो तुलनात्मक कम भयो या धेरै भयो त्यो स्वाभाविक छ हामीले प्रत्येक आर्थिक वर्षमा म आउनु भन्दा अगाडि देखि लिएर अहिले 4 वर्ष भयो प्रत्येक आर्थिक वर्षमा कृषि सम्बन्धी केही न केही कामहरु हामी गरिरहेका छौ र एक वडा एक उत्पादन अन्तर्गत हामीले आलु पकड क्षेत्र ग्रुपमा महानगरपालिका 13 नम्बर वडा कार्यालय एउटा 13 नम्बर वडाको कलम गाडीलाई पकेट आलु पकेट क्षेत्र घोषणा गरेरै हामी व्यापार रुपमा उत्पादनहरुको लागि वडाबाट बजेट विनियोजन भएको त्यसपछि नगरपालिकाबाट कृषि ज्ञान केन्द्रबाट बजेट विनियोजन भए कार्यक्रमहरु अगाडि बढिरहेका छन् सर विद्यार्थीहरुको अलि भविष्य अन्योलमा परिरहेको अवस्था पनि हो यो कोरोना ले गर्दा कोभिड 19 ले गर्दा अब कतिपय वडा पालिकाहरुले त अब विभिन्न वैकल्पिक माध्यमहरुबाट पठन पाठन गराइरहेको अवस्था छ फेरि प्रभावशाली पनि नभइरहेको भन्ने पनि कता कता सुनिरहा छ हैन सर हाम्रो वडामा के छ सर ठ्याक्कै हाम्रो वडामा वडाले नै गत आर्थिक वर्षमा सुरुवातको चरण थियो त्यसैले गर्दा यो शैक्षिक क्रियाकलापहरुलाई कसरी सुरु गर्न सकिन्छ सुचारु गर्न सकिन्छ भन्ने सन्दर्भमा नगरपालिका स्तरीय र त्यसपछि वडा स्तरीय पनि छलफल पश्चात अब तपाईका यस वडामा भएका शैक्षिक संस्थाहरु का सञ्चालकहरु सञ्चालकहरु त्यसपछि स्वास्थ्य संस्थाका कर्मचारीहरु जनप्रतिनिधिको संलग्नतामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरी अब आफूसँग उपलब्ध भएका साधन स्रोतहरु अनि त्यस साधनहरु उपयोग गर्न सक्ने विद्यार्थीको क्षमता हैसियत भौतिक पूर्वाधारका कुराहरु के छन् त्यसरी नै सञ्चालन गर्ने भनेपछि अधिकांश तपाईका निजी विद्यालयहरुले अनलाइन क्लासहरु सञ्चालन सुरु गरे र यो हाम्रो माविले पनि सुरु गर्यो केही समय सुरु गर्यो र त्यसपछि तपाईको फिजिकल क्लास नै सुरु भयो उनाले त्यो त्यसरी गयो र यो वर्षको सन्दर्भमा ठ्याक्कै यही गर्ने भन्ने कुरा अब तपाईको हामी पनि ताकेर बसिरहेका छौ कि केन्द्रले के भन्छ त्यसपछि प्रदेशले के भन्छ नगरपालिकाले हामीलाई के निर्देशन दिन्छ भनेर हो अब ठ्याक्कै हामीलाई पनि यही गर्नु भन्ने निर्देशन पनि छैन वेट एन्ड वाचको अवस्थामै छौ त्यसैले यो वर्ष चाहिँ भन्नु पर्छ इमानदारी साथ कि हामीले त्यसको सम्बन्धमा अब सोचै त हो कसरी गर्न सकिन्छ भन्ने र गतको निरन्तरता त छ कतिपयहरुमा त तपाईको निजी विद्यालयहरुमा र जहाँसम्म सरकारी विद्यालयहरुमा चाहिँ यो अवस्था नरहेको छ यो दुखद पक्ष हो किनभने अधिकांश विद्यार्थी जो सरकारी विद्यालयमा अध्ययनरत छन् तिनीहरुको भविष्य अलि अन्यल भयो कि भन्ने कुरा हो र के अब अरु पालिकाहरुमा सञ्चार माध्यमहरुमा अरु पालिकाहरुले अब सिधै नै फिजिकल क्लास सुरु गर्ने भन्ने कुराहरु गरिरहेको अवस्थामा यहाँ पनि केही एक्शन लेला माथिको निर्देशन अनुसार भन्ने हुनाले वडाले ठ्याक्कै यस्तै काम गरेको चाहिँ छैन सर सर वर्षा यहाँमा अहिलेसम्म पनि कायमै रहेको अवस्था छ अब बाढीका कुराहरु त्यसैगरी पहिरोका कुराहरु पनि ओडामा अहिले त्यस्तो केही घटनाहरु घटेको अवस्था भयो कि भएन सर ओडामा बाढी पहिरोबाट त्यस्तो अब उनी भएको त छैन मानवीय क्षति भएको घरहरु उडेको अवस्था पनि छैन तर पनि के हो भने हाम्रो यो ओडामा रहेको सिवार खोला गुर्जे खोला जस्ता खोलाहरुले वर्षेनी ठूलो मात्रामा तपाईको फिटिएको जमिनहरु खनन गर्ने गरिरहेको छ र हामीले त्यसको लागि नगरपालिकासँग समन्वय गरेर तारजेल लगाउन सक्छौं हामी तारजेल लगाउने र बाकी मास के गर्न सकिन्छ प्राविधिक दृष्टिकोण के उचित हुन्छ ती कार्यक्रम गर्नको निम्ति सिफारिस गर्ने कामहरु गरिरहेका छौं सर लक्षित वर्गलाई भनेर त्यसैगरी गरिब जनताहरुलाई भनेर के कस्ता कार्यक्रमहरु विगतमा भएर यो वर्ष के हुने छन् र कतिको प्रभावशाली भयो यी कार्यक्रमहरु भन्दिनुस् न सर अब स्वाभाविकै हो अहिलेको हाम्रो बजेटमा ठ्याक्कै यो भन्दा अगाडिको जस्तो तपाईको गाविस नगरपालिकामा जस्तो 80% चाहिँ यसलाई छुट्याउनु भन्ने प्रावधान नरहेता पनि ती क्षेत्र ती वर्गहरु जुन राष्ट्रिय मूल प्राधिकरण भन्दा बाहिर छन् तिनीहरुले समयमै पर्छ भन्ने कुरामा संवेदनशील रहेको छ र कार्यक्रमहरु भन्ने महिलाको नीति महिला सशक्तिकरणका नीति त्यसपछि बालबालिकाको नीति अपाङ्गता भएका व्यक्तिहरुको नीति फरक क्षमता भएका व्यक्तिहरुको नीति भनेर हामीले प्रत्येक वर्ष कार्यक्रमहरु गरिरहेका छौ अब जसमा के प्रभाव पर्यो भन्ने सन्दर्भमा यी तालिम कुस्ती जस्ता कुराहरु हामीले सिद्धान्त पढ्दै आएको कुरा हो यो भौतिक परिवर्तन जस्तै रातारात भइहाल्ने
देखिने गरी हुने भन्ने पनि रहदैन र अर्को कुरा परिवर्तनको सबै श्रेय वराकै मात्र हामीले लगानी गर्यो भन्ने मात्र पनि रहदैन कतिबेर कुरा समयले पिल्दै आइसकेपछि मान्छे आफै सचेत हुने कुराहरु अब बाहिर सिकिराएको कुरा आफूले कारण गरे भने त्यो अनुसार पनि हुने कुरा नै हुनाले यसको परिवर्तन के भयो कसो भयो भन्ने कुरा अब समीक्षाको विषय रह्यो तर हामी संख्यात्मकमा प्रत्येक वर्ष अब कोभिड 19 ले गर्दा गर्न पाइएन दुई वर्ष त्यो आफ्नोमा रह्यो यो वर्ष पनि हामीले तपाईको बाल विवाह निकर सम्बन्धी त्यसपछि गरीब तथा एकल महिलाहरुको लागि फरक छटा भएका व्यक्तिहरुको लागि र बाल नेतृत्व विकासको लागि भनेर बजेटहरु विनियोजन गरेका छौ कार्यक्रम बनाएर र अब छिटै हाम्रो पुस्तिका योजना पुस्तिका प्रकाशन भएपछि र यो महामारीको अवस्थालाई पनि मध्यनजर गर्दै त्यसले यो वर्ष चाहिँ पहिला चाहिँ कार्यक्रम गर्ने भौतिक पूर्वाधार भने कार्यक्रम अगाडि गर्ने भन्ने चाहिँ नीति वडाले लिएको छ सर यो वडाको आय स्रोत विशेष तपाईको विशेष कस्ता कस्ता सिफारिसबाट विशेष आउने गरेको अथवा एक आर्थिक वर्षमा कति संग्रहण भइरहेको अवस्था चाहिँ छ सर तपाईको गत आर्थिक वर्षलाई मात्र आधार बनाउने हो भने हाम्रो वडामा तपाईको 23 लाख राजस्व उठ्यो यसका मुख्य कुरा यो वडामा आउने भनेको तपाईको घरबाट सिफारिस बिक्री वितरण पनि घरबाट सिफारिस भयो त्यसपछि मालपोट व्यवसाय कर व्यवसाय दर्ता गर्दै त्यसपछि कर लगायत व्यवसाय दर्ता सिफारिस नै हुन मुख्य गरेर सर अब अन्तन्तितिर पनि छ अब एउटा आफू यस वडाको वडा सचिवको नाताले सम्पूर्ण वडावासी घोरायुतमा नगरवासी त्यसै गरेर टेलिभिजन हेरिरहनु भएका दर्शकबिनलाई कोभिडलाई मध्यनजर गर्दै के भन्न चाहनुहुन्छ कोभिड 19 ले विगत दुई वर्षदेखि हामी प्रभावित छौँ प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित छौँ दोस्रो भेरिएन्टको बित्तिकै हाम्रा धेरै आफन्तहरू हामीहरूमा रहनु भएन त्यसैले यो अवस्था एकदम जर्जर अवस्था हो हामी आफ्नो क्षेत्रबाट इमान्दार भएर अनुशासित भएर तपाईँको स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्डहरू अप्नाएर मास्क प्रयोग गर्ने सेनिटाइजर प्रयोग गर्ने तपाईँको सामाजिक दूरी कायम गरेर गर्ने यो केही पनि होइन सामान्य रुगाको के हो भने हेल्थ सेक्रेटरी नगर्ने यी लक्षणहरू देख्यो भने तत्र सम्बन्धित ठाउँहरूमा तपाईँको स्वास्थ्य हामीसँग दुई दुईवटा शहरी स्वास्थ्य केन्द्रहरू छन् नजिकै हाम्रो राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान छ लगायतका सरकारी स्वास्थ्य संस्थाहरू लगायत धेरै स्वास्थ्य क्लिनिकहरू पनि छन् त्यसैले गर्दा जाँच गर्ने समयमा जाँच गर्ने र आफू सुरक्षित हुने अरूलाई पनि सुरक्षित भएर सुरक्षित क्रियाकलापहरू गर्नु न हार्दिक अनुरोध गर्दछु यसैले हामीलाई समय दिनुभयो सम्वाद गरिदिनुभयो धेरै धेरै धन्यवाद सर धन्यवाद सबैजनालाई